छैन जीवनको बादल चाहिँ यो जीवन हो। एक दिन हामीलाई जानु छ येशू मसीहको सम्मुखमा। ईश्वरको पुत्र येशू अवतार भो पापी जगतमा। पापदेखि मुक्ति उनैले दिन्छन् बाटो र सच्चाइ जीवन उनी। स्वर्गको मुनि नाउँहरू छैन मुक्ति दिनलाई। भरोसा छैन जीवनको बादल चाहिँ यो जीवन हो। एक दिन हामीलाई जानु छ येशू मसीहको सम्मुखमा। धर्म र कर्म गरेर संसारको सुखमा भुलेर समय नष्ट नगर। फर्केर फेरि आउँदैन येशू मसीह नजिकै छन् मुक्ति दिनलाई। भरोसा छैन जीवनको बादल चाहिँ यो जीवन हो। एक दिन हामीलाई जानु छ येशू मसीहको सम्मुखमा। साँचो हृदय लिएर साष्टाङ्ग दण्डवत गरेर येशू म पापी चरण तिम्रो पर्दछु। क्रुसको रगत अपनाउँछु मुक्ति दिनुहोस्। भरोसा छैन जीवनको बादल चाहिँ यो जीवन हो। एक दिन हामीलाई जानु छ येशू मसीहको सम्मुखमा।
मिठो वचन पढन आफ्ना पापलाई हटाई साँचो प्रभु येशूमा विश्वास गर्न आहा कति मिठो वचन प्रभुले दिएको रचना आहा कति मिठो वचन प्रभुले दिएको रचना। तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस महिनाको र यस हप्ताको प्रार्थनाका विषयहरू र केही सूचनाहरूलाई हामी सुन्नेछौँ। यस महिनाको प्रार्थनाको सूची तपाईं यस मण्डलीका सदस्यहरूलाई हामीले पठाएका छौँ। तपाईहरु सबैजनाले पक्कै पनि पाउनु भएको छ। कृपया ती प्रार्थनाका सूचीहरूमा रहेका प्रार्थनाका विषयहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध गर्दछु। हामी तपाईहरुको प्रार्थना अनुरोधहरूलाई लिन्छौँ र त्यसलाई हामीले बाँड्ने गरेका छौँ। यसैले आज पनि म तपाईहरुलाई भन्न चाहन्छु, यदि कुनै प्रार्थना अनुरोध छ भने जुन माध्यमहरू हामीले तपाईलाई दिएका छौँ, तपाईले त्यसद्वारा प्रार्थनाहरू पठाउन सक्नुहुन्छ, प्रार्थना अनुरोधहरूलाई पठाउन सक्नुहुन्छ। हामी वर्तमान समयको निम्ति यो अवस्थाको निम्ति प्रार्थना गरौँ। मण्डलीका सदस्यहरूको सुस्वास्थ्य र खाँचोहरूको निम्ति प्रार्थना गरौँ र अहिले यो कोरोना भाइरसको समस्या झन्झन बढ्दो छ र हामी विशेष गरी काठमाडौँ उपत्यकामा हुनेहरू मा झनै यसको एउटा चाहिँ लाग्न सक्ने अथवा यो रोग सर्न सक्ने सम्भावनाहरू छ। यसैले हामी होशियार हुन सकौँ र हामी प्रार्थना पनि गरौँ। हामी होशियार पनि हौँ र साथै प्रार्थना पनि गरौँ कि प्रभुले यस समस्यालाई चाँडै नै नियन्त्रणमा लिनुभएको होस् भनेर हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। उहाँहरूको सेवाहरूको निम्ति प्रार्थना गरौँ। उहाँहरूले गरिरहनु भएको सेवाहरूको विभिन्न जुन तरिका माध्यमहरू जुन छ त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ। अनि यसैगरी हामी प्रार्थना गरौँ मिशनरी परिवारहरूको निम्ति। हामी राजेश भाइको निम्ति पनि प्रार्थना गरौँ, उहाँको सेवकाईको निम्ति र साथसाथै उहाँको स्वास्थ्यको निम्ति पनि प्रार्थना गरौँ। उहाँ अझै राम्रो हुँदै गइरहनु भएको छ। साथै हामी अहिले अरू पनि यो मौसमको परिवर्तनले बिरामी हुनुभएकाहरूको लागि प्रार्थना गरौँ। हामी ठुला साना हामी कतिजना बिरामी भइरहेका छौँ। हामी एकअर्काको निम्ति प्रार्थनामा सम्झौँ यो बेलामा। अनि यसैगरी हामी तपाईहरुलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरलाई पनि धेरै धन्यवाद छ यस कुरामा कि तपाईहरु यति लामो समय भइसकेको छ अनलाइन संगतिमा सहभागी भइरहनु भएको छ र हामीले तयार पारेको यो भिडियोहरुलाई यो संगतिलाई तपाईहरुले हेरिरहनु भएको छ अथवा तपाईहरुले सहभागिता देखाइरहनु भएको छ। हामी तपाईहरुलाई धन्यवाद दिन्छौं र साथै तपाईहरुको प्रार्थना र अरु विभिन्न सहायताहरुको निम्ति पनि हामी धन्यवाद दिदछौं। हामी यस हप्ताको निम्ति नयाँ पदमा जाने छौं। अब हामी नयाँ हप्तामा छौं। हामी अब हप्ता 46 मा छौं। हप्ता 46 साहससँग
अनुग्रहको सिंहासन नजिक आऊँ। साहससँग अनुग्रहको सिंहासन नजिक आऊँ। हिब्रू 4 अध्यायको 16 पद। हिब्रू 4 अध्यायको 16 पद। हुन्छ, प्रार्थनाका विषयहरू र सूचनाहरूलाई अहिलेको निम्ति हामी यहीँ राख्नेछौँ। आउनुहोस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामीले 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा अध्ययन गरिरहेका थियौँ र हामीले गएको हप्ताहरूमा प्रभु यीशु ख्रीष्टका 12 प्रेरितहरूमध्ये हामीले 10 प्रेरितहरूको बारेमा अध्ययन गरिसकेका छौँ। आज हामी अर्का एकजना प्रेरित याकुब, जसलाई सानो याकुब पनि भनिन्छ, हामी उनको बारेमा अध्ययन गर्न जाँदैछौँ। म एउटा पद पढ्नेछु। यो चाहिँ मर्कुस 15 अध्यायको 40 पद रहेको छ। मर्कुस 15 अध्यायको 40 पद। यहाँ यस्तो लेखेको छ, त्यहाँ टाढैबाट हेरिरहने स्त्रीहरू पनि थिए, जसका बीचमा मरियम मग्दलिनी, सानो याकुब र योसेसकी आमा मरियम र सलोमी थिए। यहाँनिर हामी यस पदमा एकजना प्रेरित जसलाई सानो याकुब भनिएको छ, हामी उनको नाम यहाँ पढ्न पाउँछौँ। आउनुहोस् हामी सुरुमा प्रार्थना गरौँ। यस वचनको भागलाई परमेश्वरको हातमा राखौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हामी यो समय फेरि तपाईको सामु आउँदछौँ। हाम्रा हृदयहरूलाई तपाईमा सुम्पदछौँ। तपाईको सामु आइकन तपाईको वचनबाट सिक्न सक्ने कुराहरू पाउनको निम्ति, लिनको निम्ति आज हामी तपाईसँग प्रार्थना गर्दछौँ। यो समय तपाई नियन्त्रणमा लिनुहोस्। तपाईको वचनद्वारा हामीलाई सिकाउनुहोस् र हामी जुन प्रेरितको बारेमा आज हेर्न जाँदैछौँ, उनको जीवनबाट हामीले सिक्न सक्ने कुराहरूलाई आज हामी लिन सकौँ। यस वचनको भागमा मलाई तपाईको वचन बाँड्न, रूपालाई सांकेतिक भाषामा अनुवाद गर्न र यो समय हेरिरहनु भएका अनि सुनिरहनु भएका सबै तपाईका प्रियहरूलाई तपाईँ आशिष दिनुहोस्। हामी यस भागलाई अगाडि बढाउँछौँ, हामीलाई सहायता गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। नयाँ नियमको समयमा याकुब नाम ज्यादै चर्चित नाम थियो। याकुबलाई अंग्रेजीमा जेम्स भनिन्छ। धेरै समय अघि जेम्स नाम भएका एकजना मिसनरी मित्रले मलाई भन्दै हुनुहुन्थ्यो कि अमेरिकामा जेम्स नाम ज्यादै चर्चित छ, यसैले धेरैले त्यो नाम राख्ने गर्छन्।
अनि मैले पनि रमाइलो प्रकारले उहाँलाई जवाफ दिएँ। नेपालमा पनि विजय नाम धेरै चर्चित छ, यसैले धेरैले चाहिँ यो नाम राख्ने गर्छन्। साँच्चै नै कुनै कुनै नामहरू ज्यादै चर्चित हुन्छन्। एउटै नाम धेरैको हुँदा कुन व्यक्तिको कुरा गरिएको हो भन्नेमा अलमल हुने गर्दछ। नयाँ नियममा त्यहाँ कम्तीमा 4 जना फरक याकुबहरू छन्। 4 जना फरक याकुबहरूको बारेमा उल्लेख गरिएको हामी देख्छौँ। तर आज हामीले अध्ययन गर्न लागेको याकुब चाहिँ कुन हो त? कुन चाहिँ याकुब हो त? हामी केही कुराहरू हेर्नेछौँ। आज हामीले अध्ययन गर्न गइरहेको याकुबको बारेमा 4 वटा सुसमाचारका पुस्तकहरूमा उनको नाम बाहेक अरू केही पनि कुराहरू उल्लेख गरिएको छैन। सुरुमा त म यी याकुबको बारेमा के सिकाउने होला भनेर अलमलमा परे। अब नाम बाहेक अरू केही पनि छैन भने के सिकाउने त? म अलिकति अलमलमा परेँ। तर परमेश्वरले उनीबाट सिक्न सक्ने केही कुराहरूमा मलाई अगुवाई गर्नुभयो, जसलाई आज म तपाईहरूको सामु बाँड्न गइरहेको छु। आउनुहोस् हामी सुरु गरौँ। सबभन्दा पहिला हामी हेरौँ कुन चाहिँ याकुब, मतलब हामीले आज हेर्न लागेको याकुब चाहिँ कुन चाहिँ याकुब हो त? मैले सुरुमा पनि भने त्यहाँ धेरै याकुब छन्। एकपटक ती प्रत्येक याकुबहरूलाई पनि हेरौँ हामी। सबभन्दा पहिला जब्दीका छोरा याकुब। आज हामीले अध्ययन गर्न लागेको व्यक्ति याकुब जब्दीका छोरा होइनन्, किनभने बाइबलले प्रेरितहरूको सूचीमा जब्दीका छोरा याकुब र अल्फयासका छोरा याकुबलाई भिन्दा भिन्दै राखेको छ, अलग अलगै राखेको छ। हामीले जब्दीका छोरा याकुब जो यूहन्नाका दाजु पनि हुन्, उनको बारेमा अघिल्ला पाठहरूमा हेरिसकेका छौँ। यसैले आज हामीले हेर्न लागेको याकुब चाहिँ जब्दीका छोरा याकुब होइन। अर्को याकुबको बारेमा हेरौँ, जो चाहिँ येशूका भाइ, जसलाई चाहिँ हामी मरियमका छोरा याकुब पनि भन्न सक्छौँ, जो चाहिँ योसेस, यहुदा र सिमोनका दाजु हुन्। तपाईले यी याकुबको बारेमा मर्कुस 6 अध्यायको 3 पद र मत्ती 13 अध्यायको 55 पदमा हेर्न सक्नुहुन्छ। कतिको विचारमा यी याकुब चाहिँ येशूका भाइ नै हुन् भन्ने छ, जो चाहिँ पछि गएर यरुशलेमको मण्डलीको पास्टर भए र जसले याकुबको पत्र पनि लेखे। तर
येशूका भाइहरूले येशूलाई उहाँको बौरी उठाएपछि विश्वास गरेको हुनाले त्यस समयभन्दा अघि उहाँलाई पछ्याएको देखिँदैन। हामीले केही हप्ताहरू अगाडि पनि हेरेका थियौँ, यूहन्ना 7 अध्यायको 5 पदमा त्यहाँ भनिएको छ, किनभने उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे। येशू ख्रीष्टको बौरी उठाइ भन्दा अगाडि येशूका भाइहरूले येशूलाई विश्वास गर्दैनथे। यसैले एउटा आधार यो हो कि जुन सानो याकुबको बारेमा आज हामी हेर्दैछौँ, यी चाहिँ येशू ख्रीष्टका भाइ होइनन्। एउटा अर्को आधार पनि, एउटा अर्को कुरा पनि म देख्छु, जुन चाहिँ प्रेरित 1 अध्यायको 13 पद र 14 पदमा हामी देख्न सक्छौँ। प्रेरित 1 अध्यायको 13 पदमा अल्फयासका छोरा याकुब भनिएको छ र प्रेरित 1 अध्यायको 14 पदमा, लगतैको पदमा उहाँका अर्थात् येशूका भाइहरू भनी त्यहाँ भिन्दा भिन्दै उल्लेख हुनु पनि एउटा विचारणीय कुरा हो, सोच्न सक्ने कुरा हो। त्यहाँ अल्फयासको छोरा याकुब र येशूको भाइ चाहिँ पक्कै पनि फरक फरक ठाउँमा उल्लेख गरिएको हामी यहाँ बुझ्न सक्छौँ। यसैले यी व्यक्ति येशूका भाइ होइनन्। अर्को याकुब हामीले केही समय अगाडि उनको बारेमा पनि हेरेका थियौँ, जसलाई बाइबलमा यहुदाका नातेदार बुबा अथवा दाजु याकुब भनेर भनिएको छ हैन, जो चाहिँ प्रेरित 1 अध्यायको 13 पदमा हामी देख्न सक्छौँ। अब यी याकुबलाई यहुदासँग नातामा मात्र जोडिएको हो, तर प्रेरितहरूको पदमा छानिएको होइन। यसैले आज हामीले हेर्न लागेको व्यक्ति यी याकुब पनि होइनन्, अर्थात् यहुदाका दाजु वा बुबा जो याकुब हो, यी व्यक्ति चाहिँ हामीले हेर्न लागेको याकुब पनि होइन। अब बाँकी रह्यो एकजना जो स्पष्टसँग उल्लेख गरिएको छ, जसलाई अल्फयासका छोरा याकुब भनेर भनिएको छ। यदि हामीले प्रेरितहरूको सूचीमा हेर्छौँ भने र हाम्रो यस अध्ययनमा हामीले हेरेका प्रेरितहरूमा यहुदा इस्करियोती बाहेक हामीले हेर्न बाँकी रहेको कोही व्यक्ति छ भने, कोही प्रेरित छ भने अब अल्फयासका छोरा याकुब मात्रै हो है। तपाईँ आफैले पनि प्रेरितहरूको जति पनि सूची छ बाइबलमा, त्यसमा तुलना गर्दै हेर्नु भए पनि हामीले याकुब 2 जना पाउँछौँ। एकजना यूहन्नाका दाजु जो चाहिँ जब्दीका छोरा हुन्, र एकजना आज हामीले हेर्न लागेको अल्फयासको छोरा याकुब हुन्। म विश्वास गर्दछु कि यी अल्फयासका छोरा याकुब न त
जब्दीका छोरा हुन्, न येशूका भाइ हुन्, न चाहिँ यहुदाको बुबा वा दाजु याकुब नै हुन्। यी तीन व्यक्तिहरूभन्दा फरक र येशूका 12 प्रेरितहरूमध्ये एकजना अल्फायासका छोरा याकुब नै हुन् है। के तपाईको यसमा केही फरक मत छ कि? सायद तपाईको फरक मत हुन सक्ला, ठिकै छ। तर एउटा कुरा चाहिँ म तपाईलाई के भन्न चाहन्छु भन्दा, कुन चाहिँ याकुब हो भन्ने कुरामा तपाईं र मेरो फरक मत भए तापनि अब हामीले हेर्न लागेको बाँकी 3 वटा बुदाहरूमा भने तपाईं र हाम्रो पक्कै पनि एउटै मत हुनेछ है। आउनुहोस् हामी अरू बुदाहरूमा अगाडि बढ्नेछौँ। अब उनी सानो याकुब थिए, अर्थात् उनलाई सानो याकुब भनिन्थ्यो। हामीले सुरुमा नै मर्कुस 15 अध्यायको 40 पद पढेका थियौं। त्यहाँ चाहिँ यी याकुबलाई सानो याकुब भनेर भनिएको छ, नाम दिइएको छ। यहाँ याकुबलाई मर्कुस 15 को 40 मा सानो याकुब भनिएको छ र ग्रीकमा चाहिँ त्यो सानो शब्दलाई, जुन नेपालीमा सानो भन्ने शब्द छ, त्यसलाई ग्रीकमा मिक्रोस भनिन्छ है, मिक्रोस। अनि यो शब्दको अर्थ चाहिँ आकारमा, क्षेत्रमा, उमेरमा, समयमा, क्षमतामा वा तहमा सानो भन्ने अर्थ लाग्छ। कुनै पनि यी कुराहरूमा सानो भन्ने अर्थ लाग्छ। हामीलाई थाहा छैन, तर हुन सक्छ उनी कदमा सानो थियो कि वा उमेरमा अरूभन्दा सानो थियो कि, अझ हुन सक्छ उनी अर्का प्रेरित याकुब भन्दा कदमा अथवा उमेरमा सानो थियो कि। केही महिना अगाडि कायल र आना उहाँहरूको एउटा छोरा जन्मियो र उहाँहरूले आफ्नो छोराको नाम पनि कायल राख्नुभयो है। अनि अब कतिपटक अमेरिकनहरूको नाम राख्दाखेरि बाबु, बाजे अनि छोरा अथवा नातिसम्म भनौँ न, त्यो नाममा चाहिँ जोडिएर अथवा सँगै लिएर जाने पुस्तासम्म अथवा छोरा नाति यसरी त्यो चलन छ, त्यो अभ्यास छ। कसैले जुनियर राख्ने गर्छन्, त्यही भएर है तपाईहरुले बुझ्नुभयो होला। तर बोलाउँदा चिनियोस् भनेर उहाँहरूले चाहिँ आफ्नो छोरालाई सानो कायल भन्न थाल्नु भएको छ है। यसैले ठुलो कायल, सानो कायल है, त्यसरी चिन्नको निम्ति थियो है। यहाँ पनि हामी के देख्न सक्छौं भन्दाखेरि सायद हुन सक्छ कि
प्रेरितहरूमा दुईजना याकुब भएको हुनाले दुईजना याकुबमा भिन्नता देखाउनको निम्ति यी याकुबलाई सानो याकुब भनिएको। तर जेसुकै कारणले याकुबलाई सानो भनिए तापनि, चाहे जेसुकै कारण होस् है, उनी प्रेरितीय सेवामा पनि प्रभुको निम्ति सानो बनेका थिए है। हामीलाई उनको कद अथवा उचाइ भनौँ न हैन, अथवा उनको उनी चाहिँ उमेरमा सानो थियो भन्ने कुरा हेर्नुभन्दा पनि उनी कस्तो व्यक्ति थिए भन्ने कुरालाई चाहिँ हेर्नु राम्रो हुन्छ हैन। तर पक्कै पनि उनी प्रभुको सेवाको निम्ति सानो बनेका छन्, सानो भएका छन्। प्रभु येशूले एकपटक उहाँले सानो हुनु र होचिनु त्यस विषयमा सिकाउनु भयो। एकपटक हामी लुका 9 अध्यायको 48 पदमा जाउँ न। स्वर्गको राज्यमा को ठुलो भन्ने त्यहाँ एउटा विवाद चलिरहेको, एउटा चाहिँ त्यहाँ कुरा तर्क भइरहेको अवस्थामा प्रभुले यहाँ एउटा कुरा भन्नुभयो है। लुका 9 अध्यायको 48 पदमा उहाँले भन्नुभयो, र तिनीहरूलाई भन्नुभयो, जसले यस नानीलाई मेरो नाममा ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। अब सुन्नुहोस् है, किनकि तिमीहरू सबैको बीचमा जो सबभन्दा सानो छ उही महान हुनेछ है। तिमीहरूको बीचमा, सबैको बीचमा जो सबैभन्दा सानो छ उही महान हुनेछ। अब यस पदमा प्रभुले सानो भन्ने शब्दलाई प्रयोग गर्नुहुँदा अथवा सानोको कुरा गर्नुहुँदा उहाँले कदको वा उमेरको कुरा गर्नुभएको होइन है, हामी बुझ्न सक्छौँ त्यो होइन। उहाँले यहाँ सिकाउँदै हुनुहुन्छ कि उहाँको सेवा गर्दा हामी सानो बन्नुपर्छ, अर्थात् उहाँको सेवामा हाम्रो स्वार्थ, हाम्रो विचार, हाम्रो नाम, हाम्रो सम्पत्ति वा हाम्रो पदलाई चाहिँ प्राथमिकतामा अथवा पहिलोमा कदापि राख्नु हुँदैन, प्राथमिकतामा राख्नु हुँदैन। हामी कस्ता छौँ भन्ने कुरा प्रभुले हेर्नुहुन्छ। यदि हामीले उहाँको सेवामा आफैलाई सानो बनाएका छौँ भने उहाँले एक दिन हामीलाई महान तुल्याउनुहुनेछ। तर यदि हामी आफैलाई महान तुल्याउँछौँ भने एक दिन हामी सानो तुल्याइनेछौँ, सानो बनाइनेछौँ। याकुब चाहे कदमा सानो होस् वा उमेरमा, तर उनी सेवामा पनि सानो थिए। अर्थात् उनी एउटा नम्र सेवक थिए, सानो बनेर प्रभुको सेवा गर्न चाहने व्यक्ति है। त्यो कसरी त, अथवा याकुब कसरी एउटा सानो नम्र प्रकारको एउटा सानो सेवक हो भन्ने कुरा कसरी बुझ्ने त, सायद तपाईलाई त्यो प्रश्न आउन सक्छ। हामी अबको बुदामा त्यस विषयमा प्रष्ट हुनेछौँ। तर तपाईलाई एउटा प्रश्न छ, मलाई आफैलाई पनि प्रश्न छ, कि हामी प्रभुको नम्र सेवक हौं? के तपाईँ प्रभुको नम्र सेवक हुनुहुन्छ? वा
हामी आफैले आफैलाई महान घोषणा गर्ने व्यक्ति हौं, हैन? आफैले आफैलाई ठूलो बनाउन चाहने व्यक्ति। परमेश्वरको निम्ति तपाई कदमा वा उमेरमा सानो भए पनि केही फरक पर्दैन, तर उहाँको सेवामा भने सानो बन्नुपर्छ, नम्र बन्नुपर्छ। ख्रीष्टले चाहिँ हामी बाइबलमा पढ्न पाउँछौं, उहाँले आफैलाई रित्तो पार्नुभयो, दासको रूप धारण गर्नुभयो, नम्र तुल्याउनु भयो। हामी त्यस्तै हुनुपर्छ। अझ पावलले भने चाहिँ हामीले भन्न सक्नुपर्छ, हामीले गर्न सक्नुपर्छ। उनले एक ठाउँमा भनेका छन्, म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन, है? उनले आफूलाई एकदम होच्याएका छन्, सानो बनाएका छन्। यसैले याकुब, सानो याकुब, उनी कदमा अथवा उमेरमा सानो होला, तर हामी एउटा के पनि विश्वास गर्न सक्छौं भन्दा प्रभुको प्रेरित भएको एउटा व्यक्ति पक्कै पनि प्रभुको सेवा गर्ने कुरामा पनि आफूलाई सानो तुल्याउने व्यक्ति थिए। अब हामी तेस्रो बुदालाई हेर्नेछौं। उनी शान्त भई बस्ने याकुब थिए, अर्थात् उनी शान्त भई बस्ने व्यक्ति थिए। अब मसँग याकुबको सवालमा यो बुदाको निम्ति बाइबलको कुनै पद छैन। तपाई आश्चर्यमा पर्नुभयो होला, हैन? कसरी यसो भए उनी शान्त व्यक्ति हुन् भनेर भन्न सक्छौं त? तपाई अचम्म पर्नुभयो होला। हो, यस बुदाको निम्ति मसँग कुनै पद छैन, किनभने चारवटै सुसमाचारको पुस्तकमा यी याकुब चुपचाप छन्, है? चुपचाप छन्। उनी शान्त व्यक्ति थिए जो अक्सर पृष्ठभूमिमा मात्र बसिरहे, पछाडि मात्र बसिरहे, है? उनको कुनै पनि व्यक्तित्वको बयान नहुनु नै उनको फरक गुण हो, है? उनको कुनै व्यक्तित्वको बयान छैन। यही एउटा फरक कुरालाई मैले चाहिँ यहाँ एउटा बुदा बनाएको छु, तयार पारेको छु कि उनी चुपचाप भई बस्ने, शान्त बस्ने व्यक्ति थिए। डाक्टर जन मकार्थर भन्नुहुन्छ, डाक्टर जन मकार्थर यस्तो भन्नुहुन्छ, उनले कुनै पद खोजेनन्, उनले कुनै ठूलो नेतृत्व प्रदर्शन गरेनन्, उनले कुनै महत्त्वपूर्ण प्रश्न सोधेनन्, उनले कुनै असामान्य अन्तर्दृष्टि देखाएनन् अथवा कुनै फरक विचार राखेनन् भन्न खोजेको, हैन? केवल उनको नाम रह्यो, अर्थात् उनको नाम मात्रै छ बाइबलमा, याकुब, है? जबकि उनको जीवन र परिश्रमहरू अस्पष्टतामा डुबेका थिए। मतलब उनको जीवन र परिश्रमहरू के थियो भन्ने कुरा बाइबलमा स्पष्ट छैन। हामीले गएको हप्ताहरूमा अरू प्रेरितहरूको बारेमा पढ्यौं। उनीहरूको बारेमा पढ्दा कोही कोही त्यहाँनिर पद खोज्नेहरू थिए, कोही कोही
ठुलो नेतृत्व गरिरहेको प्रेरितहरू थिए। कोही प्रश्नहरू सोध्थे, महत्त्वपूर्ण प्रश्नहरू, कोही आफ्नो विचार प्रकट गर्थे। तर यी याकुबको बारेमा त्यस्तो केही पनि कुराहरू उल्लेख छैन। जब कुनै व्यक्ति प्रभुको सेवामा शान्त भएर बस्छ भने के ऊ कमजोर, शङ्का गर्न सक्ने व्यक्ति, हैन, शङ्कास्पद व्यक्ति वा सेलाएको व्यक्ति भन्न मिल्छ र? मिल्दैन, पक्कै पनि मिल्दैन। एकचोटि हाम्रै मण्डलीहरूमा विचार गर्नुस् न, त्यहाँ त्यस्ता कति विश्वासीहरू छन् जो प्रति प्रश्न अर्थात् प्रश्न गर्ने खालका छैनन्, जो शङ्का गर्दैनन्, अति जोश देखाउने काम गर्दैनन्, अनावश्यक प्रमाणहरू खोज्दैनन्, तर शान्त भएर चुपचाप भएर प्रभुको सेवा गरिरहेका हुन्छन् है। के कसैको बारेमा केही पनि बयान गरिएको छैन भन्दैमा उनीहरूलाई तिरस्कार गर्न सकिन्छ र? सकिँदैन है। कसैको बारेमा केही बयान गरिएको छैन भन्दैमा उसलाई चाहिँ तिरस्कार गर्ने, उसलाई चाहिँ अलग राख्ने काम गर्न सक्दैनौँ। म तपाईहरुलाई एउटा खण्डमा लैजान चाहन्छु ताकि तपाईले अझ राम्रोसँग यस बुँदालाई बुझ्न सक्नु भएको होस्। हिब्रू 11 अध्याय, हिब्रू 11 अध्यायको म 35 पददेखि 40 पदसम्म पढ्दैछु। तपाईले हेर्न सक्नुहुन्छ। हिब्रू 11 को 35 देखि 40। स्त्रीहरूले आफ्ना मरेकाहरूलाई जिउँदो पारिएको अवस्थामा प्राप्त गरे अनि अरूहरूले चाहिँ उत्तम बौरी उठाई प्राप्त गरौँ भनेर छुटकारा ग्रहण गरेनन्, तर कुटाई खाई खाई मरे। अनि अरू चाहिँ गिल्ला गरिए, कोर्रा खाएर त्यसमाथि बन्धन र कैदमा परेर जाँचिए। तिनीहरू ढुङ्गाले हानिए, आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए। तिनीहरू कंगाल भएर सताउ सहँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमी हिँडे। संसार तिनीहरूको योग्य थिएन। तिनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र ओडारहरू हुँदो घुमी हिँडे। अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो। प्रिय मित्रहरू, यदि तपाईले यी पदहरूमा ध्यान दिएर हेर्नु भए पनि यहाँ अरूहरू भनेर केही ठाउँमा यो अरूहरू शब्द प्रयोग गरिएको छ अनि तिनीहरू पनि भनिएको छ है। अब हामीलाई थाहा छैन यो अरूहरू, यो तिनीहरू को हुन् है। हामीलाई त नाम समेत थाहा छैन, तर हामीलाई यो थाहा छ कि यिनीहरू, यी तिनीहरू भन्ने व्यक्तिहरू हाबिल, हनोक, नूह, अब्राहम, याकूब, मोसा, राहाब इत्यादि
जस्तै विश्वासका साक्षीहरू थिए। बुझ्दै हुनुहुन्छ है? यी व्यक्तिहरूको नाम छैन यहाँ, तर यिनीहरूलाई यी नाम भएका प्रभुका जनहरू सँगै विश्वासका साक्षीहरू भनिएको छ। के उनीहरूको नाम र परमेश्वरप्रतिको तिनीहरूको सेवाको बयान बाइबलमा नहुँदैमा, यहाँ हिब्रू 11 मा नहुँदैमा तिनीहरू तिरस्कृत गरिनुपर्ने, अलग गरिनुपर्ने मानिसहरू हुन् त? पक्कै पनि होइनन् है। हामी बुझ्न सक्छौँ यो कुरालाई। हो, यसरी नै प्रेरित याकूब चुपचाप थिए, शान्त थिए, तर उनी बाँकी 10 जना प्रेरितहरू भन्दा कम थिएनन्। नयाँ नियममा उनको नाम मात्र छ, तर उनी प्रभु येशूको महान प्रेरित र चेला थिए। हामी चौथो बुदामा जाउँ अब। अन्तसम्म खडा रहेका याकूब, अर्थात् याकूब अन्तसम्मै खडा थिए। मसँग प्रेरित 1 अध्यायमा तपाईहरु जानुहोला, 13 पद र 14 पद हेर्नको निम्ति। प्रेरित 1 अध्यायको 13 पद अनि 14 पद यस्तो लेखेको छ। अनि जब तिनीहरू भित्र आए, तब तिनीहरू माथिल्लो कोठामा गए, जहाँ पत्रुस, याकूब, यूहन्ना, अन्द्रियास, फिलिप, थोमा, बार्थोलोमाई, मत्ती, अल्फयसका छोरा याकूब, जेलोतेस भनिने सिमोन र याकूबका भाइ यहुदा बस्थे। 14 पद। यी सबै एकै मनका भएर स्त्रीहरू, येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे। आहा, हामी भन्न सक्छौँ है, चेलाहरूको कस्तो राम्रो गवाही। उनीहरू यहाँ एकै मनका भएर प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहेका छन्। अनि विचार गर्नुस् त, तिनीहरू मध्येमा अल्फयसका छोरा याकूब पनि छन् यहाँ। याकूब ख्रिस्टको स्वर्ग उठाएपछि पनि यहाँ उहाँको सेवा गर्न तयार छन्, खडा छन्। यहाँ याकूब ख्रिस्टको निम्ति खडा रहिरहेको हामी पाउन सक्छौँ। याकूब अन्तसम्म नै खडा रहे। हामीले हेरेको भर्खर पदमा 13 पद र 14 पदमा त्यहाँ भनिएको छ स्पष्टसँग, अल्फयसका छोरा याकूब अरूहरू जस्तै एकै मनका भएर प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे। याकूब यसरी खडा रहन सक्नुमा येशूमा उनको दृढ विश्वास नै थियो। जसरी कोरिन्थमा भएका विश्वासीहरू विश्वासद्वारा नै खडा थिए है, विश्वासद्वारा नै उनीहरू खडा थिए। तपाईं दोस्रो कोरिन्थी
1 अध्यायको 24 पदमा पढ्न पाउनुहुन्छ। एउटा प्रेरितको कस्तो राम्रो गवाई, कस्तो राम्रो जीवन कि यी व्यक्तिको बारेमा 4वटा सुसमाचारको पुस्तकमा नाम मात्रै उल्लेख गरिएको भए तापनि यी व्यक्ति अझै यहाँ यीशु ख्रीष्टको स्वर्ग उठाइ पछि पनि देखा परेका छन्। त्यो पनि कस्तो अवस्थामा? परमेश्वरको सेवा गरिरहेको अवस्थामा, प्रार्थना र बिन्तीमा एकजुट भएर लागिरहेको अवस्थामा। यसरी हामी भन्न सक्छौं याकुब चाहिँ अन्तसम्म नै खडा रहे। आज हामीले सानो याकुबको बारेमा हेर्यौं। उनी कदमा वा उमेरमा सानो थिए होला, कुनै कुरामा होला, तर महत्त्वपूर्ण कुरा चाहिँ उनी प्रभुमा सानो भएर सेवा गर्ने व्यक्ति थिए। निश्चय नै प्रभुले उनलाई महान तुल्याउनु भएको छ अथवा तुल्याउनु हुनेछ। उनी शान्त थिए, चुपचाप थिए, तर सक्रिय पनि थिए, क्रियाशील पनि थिए है। उनी हामीले भर्खर हेर्यौं अन्तसम्म खडा रहेका प्रेरित पनि थिए। के तपाईँ याकुब जस्तै हुनुहुन्छ? तपाईले विचार गर्नुहोला, म त पास्टर होइन, म त शिक्षक पनि होइन, म मण्डलीमा संगीतको झुण्डमा छैन, म अगुवाई पनि गर्न सक्दिन, यसैले म त कसैले नचिन्ने गुमनाम भएको छु, म चुपचाप लाएर बसेको छु, मलाई कसैले चिन्दैन। सायद त्यस्तो सोचाइ तपाईमा हुन सक्छ। तर म तपाईलाई उत्साह दिन्छु कि तपाई दृश्यको पछाडि हुनु भए तापनि परमेश्वरको निम्ति तपाई मूल्यवान हुनुहुन्छ, मूल्यवान बन्न सक्नुहुन्छ। तपाईले धेरै कुराहरू गर्न सक्नुहुन्छ। कम्तीमा पनि तपाई याकुबले जस्तै अरू विश्वासीहरूसँग एकै मनका भएर प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहन सक्नुहुन्छ। हेर्नुस्, तपाईको प्रार्थना अरूको निम्ति धेरै महत्त्वपूर्ण हुन्छ। तपाईले अरूको निम्ति प्रार्थना गरिरहनु भएको उहाँहरूले नदेख्नु होला, नसुन्नु होला, तर तपाईको प्रार्थनाले त्यहाँ आशिष आउन सक्छ, त्यहाँ काम गर्न सक्छ। तपाई पास्टरको लागि प्रार्थना गर्नुस्, तपाई आफ्नो मण्डलीका अरु अगुवाहरू, अरु चाहिँ त्यहाँ सेवकहरूको निम्ति प्रार्थना गर्नुस्। धेरै धेरै त्यसले फरक पार्छ, धेरै राम्रो परिणाम आउँदछ। म यो विश्वास गर्छु कि याकुब, यी सानो याकुब खाली प्रार्थनामा मात्र होइन, अरू कुरामा पनि सक्रिय थिए। यद्यपि उनको बारेमा धेरै कुरा लेखिएको छैन, तर हामी देख्छौं कि कम्तीमा पनि उनीबाट सिक्न सक्ने कुरा चाहिँ हामी कमसेकम प्रार्थनामा, बिन्ती चढाउनेमा निरन्तर लागिरहन सक्छौं। कसैले तपाईलाई नचिन्ला वा नदेख्ला, तर परमेश्वरले तपाईलाई देख्नुहुन्छ, तपाईलाई चिन्नुहुन्छ। उहाँ तपाईसँग खुसी बन्न चाहनुहुन्छ, खुसी बन्नुहुन्छ। म अझै तपाईलाई यो पनि उत्साह दिन्छु कि याकुब जस्तै अन्तसम्म खडा रहनुहोस्, याकुब जस्तै
अन्तसम्म खडा रहनुहोस्। आउनुहोस् म अन्तिम प्रार्थना गर्नेछु। आजको हामी वचनलाई यहीँ राख्नेछौँ र त्यसपछि हामी आजको सेवालाई अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ तपाईँ प्रभुले हामीलाई आज सिकाउनु भएको कुराहरूको निम्ति। प्रभु हामी सानो याकुबको बारेमा खासै केही पनि बाइबलमा भेट्दैनौँ। हामीलाई उनको बारेमा धेरै कुराहरू थाहा छैन, तर आज हामीले हेरेका 3वटा कुराहरू पक्कै पनि उनको जीवनमा त्यो थियो। हामी विश्वास गर्दछौँ कि उनी चाहिँ तपाईको सेवामा सानो भएर लाग्ने सेवा गर्ने व्यक्ति थिए, आफूलाई सानो तुल्याउने व्यक्ति थिए अनि दृश्यको पछाडि रहेर चुपचाप रहेर शान्त रहेर तपाईको ठुलो काम गरिरहने व्यक्ति थिए अनि साथै अन्तसम्म पनि खडा भएर एकै मनका भएर चेलाहरूसँग अरू विश्वासीहरूसँग दृढतापूर्वक प्रार्थनामा बिन्तीमा लागिरहने व्यक्ति थिए। पक्कै पनि यी कुराहरू हामी उनको जीवनबाट सिक्न सक्छौँ। प्रभु हामी पनि हामीलाई प्रख्यात हुन आवश्यक छैन। हाम्रो नाम, हाम्रो पद यी कुराहरू केही पनि होइनन्, तर हामी तपाईको सेवा कसरी गरिरहेका छौँ। हामी आफैलाई देखाउनलाई होइन, तर तपाईँ प्रभुलाई प्रकट गर्नलाई, तपाईँ प्रभुलाई चिनाउनको निम्ति, तपाईको नामलाई उचाल्नको निम्ति हामीले तपाईको सेवा गरिरहेका हुनुपर्छ। हामीलाई प्रभु तपाईँ सहायता गर्नुहोस्। हाम्रो नाम हिब्रू 11 मा उल्लेख भएका ती महान तपाईँ प्रभुका जनहरूको जस्तो नाम नभए पनि ती अरूहरू जसको नाम छैन, हामी त्यस्तै भएर पनि तपाईको सेवा गर्न सक्छौँ र गर्छौँ पनि। प्रभु हामी सबैलाई प्रभु तपाईको सत्यतामा खडा पार्नुहोस्, डोर्याउनुहोस्। आज जुन सिकेका छौँ प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु यसपछिको बाँकी समय हामी तपाईँ प्रभुको चरणमा राख्दै आजको सेवालाई हामी यहीँ अन्त गर्छौँ। हामीलाई आशिष दिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ। तपाईहरु सबैजनालाई जय मसीह।